मतलब मेरो आवाज हेलो गाइज हेलो एभ्रिवान हामी चाहिँ आज फाइनली पासर मालम रे मलाई चाहिँ थाहा छैन दादाहरूले जाने भनेर जाँदैछु चल झुटा यता हुनुहुन्छ सुशीला ओके यता सिमोन दादा हेलो गाइस हामी चाहिँ अब कहाँ जाँदैछौँ पार्सा मालम पछाडि चाहिँ हाम्रो पिटर दादा अलि व्यस्त हुनुहुन्छ उहाँ चाहिँ मेरो आवाज चाहिँ बाख्रा जस्तै आउँछ मे भने यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो बाटो हिँड्न चाहिँ हिँड्यो तर भोलि ड्युटी जानुपर्ने छ के कस्तो हुन्छ अब हेर्नु पर्ला भोलि कस्तो लाज नलागेर गर्नु पर्यो के लाज लाग्यो के बोलौँ हजुर लाज लाग्यो भिडियो बनाउन ला दादा नि अब म अघि जान्छु लौरोले भन्छ अब कष्टलाई हान्छु हाम्रालाई होइन अब राम्रालाई तान्छु गाडीहरू पुरा स्पिडमा आउँदैछ लु म पनि भाग्नु पर्यो भागम तर गाडी एउटै आएको छैन रहेछ अब बीचबाट जान्छ दादा अनुहारै यत्रो आउँदो रहेछ लु तपाईँको हेलो गाइस फाइनली हामी चाहिँ आज पार्सा मालम जाँदैछौँ बोल्न जानिन जान्छ तर लजाको खुसी के हजुर बोल्नु चाहिँ जान्छ तर लजाको गाइस हामी चाहिँ अब पार्सा मालम जाँदैछौँ दादा मान्छेहरू त गएर आइसकेको छ मलेसियाको बजार यो पार्सा मालम भनेको चाहिँ नाइट बजार भन्छ यसलाई चाहिँ तपाईँको आवाज त फुटेको कौडी सुनेको हेलो गाइस ओगी चाहिँ मेरो साउन्ड नआएको कारणले मैले माइक युज गरेको थिएन नि त एउटा यहाँ अनि हामी चाहिँ अहिले पार्सा मालम जाँदैछौँ नाइट मार्केट नाइट मार्केट मलेसियाको चाहिँ पार्सा मालम भनेको चाहिँ साँझको मार्केट लाग्छ हटिया होइन हटिया जस्तै भनौँ न हाट बजारलाई त हटिया बजार भन्छ नि त हाट बजार लाग्छ साथीहरू नि हामी चाहिँ अहिले जाँदैछौँ अनि हामी चाहिँ फुची सुशीला विथ पिटर ब्रदर हामी जाँदैछौँ गाइज अब हामी तपाईँहरूलाई देखाउँछौँ आज के खाने प्लानिङ छ खानु चाहिँ खाने तर पैसा कति पैसा छ अरे 20 रिङ्गेट 20 रिङ्गेट भनेपछि नेपालको 600 रुपियाँ बोकेर आजको माछ बर्खा बजार गर्नेछौँ गाइस अब यो भ्युजहरू हेर्नु होला हुँदा के पैसाको कमी यहाँ खोला बगाइन्छु म खोला उहाँ चाहिँ सन्डे ड्युटी गर्नुहुने अनि यता चाहिँ पब्लिक ड्युटी गर्नुहुने अनि म चाहिँ फ्राइडे गर्ने चाहिँ है फेरि फ्राइडे गऱ्यो नि तिम्रो धेरै आउँछ नि त हाम्रोभन्दा धेरै सेलेरी आउँछ नि त तिम्रो अनि तिम्रो कति आउँछ अरे नभन् नराटिकन भन त सेलेरी 1500 बेसिक ओटी गऱ्यो भने फ्राइडे गऱ्यो भने 117 रिङ्गेट टोटल कति आउँछ टोटल त पुरै मन त गरेको छैन हो अन्त कहाँबाट थाहा हुनु अब यो पालि दुईटा सन्डे गरेको छ कति आउँछ यो पालि तपाईँहरूले अरूलाई नभन्नु ल फेरि भिडियो हेरेर कति आउँछ भन्नु 25-26 चाहिँ आउँछ होला अनि 25-26 भनेको साथीहरू नेपाली 75,000 आमा ओ माइला गड जुम पारि गाडी आयो गाडी ओ माइला गड 75,000 नेपाली पैसा हाम्रो फुचीले यो पालि थाप्ने छैन फुची कति 75,000 हजुर 75,000 रिङ्गेट होइन हौ ए नेपाली 75,000 गाइस एक महिना 75,000 पाउँछ अरे फुचीले अनि के गर्ने प्लान छ फुची ल भने यो महिनाको सेलेरी खोइ त्यो त थाहा भएन दाइहरूलाई केएफसी खिलाउने प्लान छ कि छैन
म त हेर्नु नर्मल ड्युटी गर्ने मान्छे हो तपाईँहरू जस्तो सन्डे र पब्लिक गर्ने मान्छे होइन हेर्नु होइन खिलाउने विचार छ कि छैन भनेर मात्र सोधे हो कि खिलाउनलाई लगे नि फेरि पुरै केएफसीको त्यही रिजर्भ गऱ्यो भने त बहिनी त सकिन्छ त नि 75,000 गाइज ल हामी केएफसी आज हामी फुचीले खिलाउँछ अनि हामी केएफसी खान्छौँ पनि है त्यति बेला आज केएफसी खिलाउने हाम्रो फुचीले होइन त हजुर हजुर हो ल गाइज हामी केएफसी पनि अब सेलेरी पर्ख्यौँ कहिले आउँछ तिम्रो सेलेरी यो कतिको महिना कतिको महिना 30 को हो भने 29 मा आउँछ त्यसको महिना 29 तारिक हामी केएफसी खाना लान्छ होला फुचीले भन्ने आश चाहिँ गरे हो अब आश गरौँ भर नपरौँ के गर्ने त अनि सिचुएसन पिटरबाट तपाईँको कति आउँछ योपालि पब्लिक मेरो त केही छैन मेरो त टिन छैन म त 1500 नै गाह्रो छ आउनुलाई त्यही भएर म त अब कम्पनी टुट्नु लाग्यो घर जानु लाग्यो म त एकदम भात पनि थोरै थोरै खान्छु टेन्सन भएर त्यही भएर अब गाह्रो छ पुरा दुःखको कुरा सुनाउनु भयो होइन आज तपाईँलाई म जुस खिलाउँछु होइन हुन्छ धन्यवाद फेरिमा काशी दुःखको कुरा सुनायो गाइज हाम्रो पिटर ब्रदरले अब हामी जुस खान्छौँ है त एकछिनमा गएर जुस के को जुस खाने कुकुरको जुस फोटोको पाउँदैन रहेछ अस्ति पाकेपछि कस्तो दामी भएको कुकुरको जुस हामी चाहिँ यहाँ जाँदैछौँ हामी सिधीमिधी खाँदैनौँ अरे खाने सिधीमिधी भयो ल कति भयो फेरि मेमोरी फुल हुन्छ गाइज हामी चाहिँ अब भयो जहाँ अब एकछिनपछि मार्केटमा भेटौँला है त गाइज